हेलो गाइस, वेलकम टू माय ब्लॉग। सो आज चाहिँ हामी घरदेखिबाट कालिका टेम्पलसम्म जाँदैछौँ। ओके गाइस, लेट्स गो। सो गाइस, हामी चाहिँ आइपुगेका छौँ पर्सा 24 कोटी। यसलाई पर्सा चोक पनि भनिन्छ होइन। गो गाइज, हामी अब मामा घाटेतिर निस्किनु सकेका छौँ। यस्तो मान्छेलाई मैले टेम्पल जाउँ भनेर भन्नु, यो हेर्नुहोस् है, नगर्न लायो यतिखेरसम्म बिहान उठेर मुख धुएको छैन भनेपछि यो मान्छे यस्तो मान्छे टेम्पल जानु लगेन। टेम्पलै लगाएर मुख धोएर अलिक हेरि हुन्छ। के छ, बन्द छ कि क्या बाबु? सो त बन्द हो कि हो, यो मन्दिर जानु पाउने हो कि होइन, के हो कसले? त्यो सामान किन बोलाउनु भयो होला नि? टेम्पल चाहिँ के छ हेर्नु पऱ्यो नि त, बन्द छ कि के छ। नमस्कार गुरु। हजुर, के अरे, के छ यो, बन्द हो कि के हो गुरु? हजुर, भनेपछि आफू भित्र गएर चाहिँ गर्न नपाइने?
ओके हुन्छ गुरुबाजी बिन्दास भारामा छन् सो कालिगाम टेम्पो जाउँ त के अहिले मुला काटी छिरे नि त्यहाँ हेर मजा आउँछ कि घरबाट 6000 लगेर यो प्यान्ट र जुत्ता किनेर पुग्दैन भनेको हजुर 6000 जुत्ता कि 6000 भनेको त बढी हो कि होइन तपाईँ गाडी काटेर भनेछ जति पनि भन्यो भनिदिनु कहाँनिर यो कालिका कटेज एन्ड रेस्टुरेन्ट यो बाटो हो ओके कालिका टेम्पलको एरिया चाहिँ अलिक ठुलै छ गाई चाहिँ उहाँसम्म छ यो भित्र जान नदिने रहेछन् अहिले चाहिँ यो कोभिडको कारणले गर्दाखेरि सो यसको अगाडिपट्टिको भ्यू हेरौँ यस यो हाम्रो कयर खोला कयर होला यहाँदेखिबाट पारी गाउँमा जानको लागि पुल बनाएको छ सो कयर होला एकदम दामी साउन्डले बगिरहेको छ सुन्न सक्नुहुन्छ तपाईँहरूले नि राम्रो ध्यान दिएर सुन्नुहोस् कयर होला यस्तो बबाल साउन्ड आइरहेछ होइन यस्तो छ है बाढीले यत्रो बनाएर यो फेरि यहाँबाट दुई भाग बनाएर पानी निकालेको छ होइन सो जाउँ अहिलेको लागि जाउँ आइसक्यो कालो मान्छे गोरो भएर आएछ पाउडर घसी घसी केही नभए नि यसले मलाई डेढ घन्टा एक घन्टा चाहिँ म्याक्सिमम् मेकअप गर्दैमा सिने त म झन् सबै गरेर रेडी बनाएन नि भनेर म ट्याक्क अब रेडी हुन थालेको एक घन्टा पछि चाहिँ अनि ट्याक्क लगाएर गएको त म गर्छु भनेर भने अहिले त्यसै टाइम लस गर्ने काम गरेँ मान्छे त्यो त्यो दाइले दिएन ओए बाबु त्यो सामान त्यही भएर केटीको ल्याएन अरे हातमा लगाएर के हुन्छ धोइसकै हाल्छ त मन्दिर राख भनेर थाहा हुनु परेन किरणको निधारले त सोच्छ हो गान्धीबाट मुग्दो आएन भने अरे पानी पा मुखमा पानी पा त्यस्तै हो हतार बाटो जाँदा हजार भेटेस् ए नरिवा ल्याएर म अलिक दिन बाजे राख्नु त बाजे गएर टाँसिस् त यहाँ राख न यहाँ के गर्छु यो नमस्ते गरे क्यामेरा एक मिलियन जाओ
फुट्यो बल्ल फुटायो बाजेले हाम्रो यहाँ चाहिँ एकदम यात्राको लागि शुभ रहोस् भनेर मैले गणेश जी राखेको छु र हाम्रो नानीले गणेश जीलाई पूजा गर्दैछिन्। सो दामी छ कसलाई कुन भाइरस हुन्छ भाइ कहाँ अगाडि हेरे धन्य हाम फाले डरले ल भयो।